हजुर दर्शक नमस्ते भन्न चाहन्छु, फेरि पनि पुनः स्वागत गर्न चाहन्छु तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा। हजुर आज पनि तपाईँहरू माझ म आर्टिकल सम्बन्धी नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। आजको भिडियोमा हामी विन्डोज हामीले कसरी राख्न सकिन्छ यसको बारेमा सिक्नेछौँ, ड्र गर्न सकिन्छ यसको बारेमा सिक्नेछौँ। मैले योभन्दा पहिलेको भिडियोहरू यहाँ अलरेडी यदि डोरहरू राखेर सकिसकेँ, स्टेयरकेस पनि बनाइसकेँ। अब हामी विन्डोज कहाँ राख्ने विन्डोजको ड्रइङ गर्नेछौँ है त। सर्वप्रथम म यहाँ गएँ, यसमा राख्न चाहन्छु पहिला विन्डो। यहाँ लिन्छु, तपाईँको मिड पोइन्ट यहाँ भेटेन। मिड पोइन्टको लागि तपाईँले लाइन लिनुहोस्, मिड पोइन्टबाट लिन चाहन्छु म। मिड पोइन्ट राखेँ, त्यसपछि लाइन लिन्छु मिड पोइन्टबाट यसरी यहाँ लिएँ। अफसेटको लिन्छु, विन्डोज प्रायः 6 फिटको हुन्छ, म 3 फिट लेफ्ट र 3 फिट राइटबाट अफसेट लिन्छु है त। 3 फिट यता 3 फिट लिन्छु। त्यसपछि फेरि अफसेट लिन्छु, 3 इन्चको अफसेट लिन्छु म यहाँ। सरी, पहिला लाइन लिनुपर्ने हुन्छ, लाइन यहाँबाट म लाइन लिएँ। अफसेट लिन्छु 3 इन्चको अफसेट लिन्छु है त। 1 2 3 ओके। अब म ट्रिम गर्छु, अब ट्रिम गरेर यसलाई यो भागलाई ट्रिम गरिदिन्छु। हेर्नुहोस् यहाँबाट विन्डो यो विन्डोजको डिजाइन हाम्रो यहाँ भयो होइन। अब यहाँ पनि सेम तरिकाले म तपाईँको लाइन लिन्छु मिड पोइन्टबाट। मिड पोइन्ट यो हो, यसको मिड पोइन्ट छैन, म पहिला लाइन लिन्छु। लाइन लिने मिड पोइन्टबाट चाहिँ म लाइन लिएँ, फेरि लाइन लिएँ मिड पोइन्टबाट। हेर्नुहोस् अफसेट लिन्छु 3 फिटको अफसेट लिन्छु म है, दुईतिर 6 फिटको हुन्छ ज्याज प्रायः। त्यसपछि फेरि लाइन लिन्छु, सरी यो लाइन लिन्छु यहाँबाट लाइन लिएँ। अफसेट लिन्छु 3 इन्चको अफसेट लिन्छु, सरी उल्टो भयो। ओके, अब ट्रिम कमान्ड लिन्छु, यो एक्स्ट्रा भागलाई ट्रिम गरिदिन्छु है त। यहाँसम्म हो हाम्रो विन्डोज। अब विन्डोज यहाँ पनि छ हाम्रो एउटा विन्डोज होइन, यहाँ पनि म लाइन लिन्छु एउटा तपाईँको यहाँ भागसम्म लाइन लिन्छु यहाँ मिड पोइन्टबाट यहाँ लाइन लिन्छु। अफसेट लिन्छु 3 फिटको दुईतिरबाट 3 फिट माथि 3 फिट तल लिएँ। त्यसपछि फेरि लाइन लिन्छु, सरी लाइन लिन्छु यहाँबाट यहाँसम्म लाइन लिन्छु। अफसेट लिन्छु 3 इन्चको। ओके, ट्रिम कमान्ड युज गर्छु, ट्रिम गरेर यो अनवान्टेड भागलाई यसलाई ट्रिम गरिदिन्छु फेरि पनि। यहाँसम्म हाम्रो 3वटा विन्डोज रेडी भयो। 3वटा विन्डो रेडी भएपछि यो 4 5 कतिवटा विन्डोज छ भने 1 2 3 4 6वटा विन्डोज छ होइन, 6 विन्डोज। अब हामी यहाँबाट लिन्छौँ, लाइन लिएँ मैले, यसको मिड पोइन्टबाट तपाईँको लाइन लिएँ। अफसेट लिन्छु 3 फिटको अफसेट लिन्छु, अफसेट लिएँ। लाइन लिन्छु मैले यहाँ पोइन्टबाट लाइन लिएँ। अफसेट लिन्छु 3 इन्चको। ओके, ट्रिम गर्छु, ट्रिम गरिदिएँ। अब फेरि यहाँबाट पनि लाइन लिन्छु मिड पोइन्टबाट। अफसेट लिन्छु 3 फिटको
3 फिटको अफसेट लिन्छु यहाँबाट एउटा 3 फिट यताबाट 3 फिट 6 फिटको ढोका हुन्छ लाइन लिन्छु फेरि पनि म यहाँबाट यहाँसम्म लाइन लिन्छु अफसेट लिन्छु 3 इन्चको तपाईको 3 इन्चको अफसेट लिन्छु म यहाँ पनि TR इन्टर ट्रिम कमान्ड युज गर्छु तपाईको यसलाई ट्रिम गरिदिन्छु है त यहाँसम्म हाम्रो रेडी भयो अब हाम्रो भनेको यहाँ हुन्छ एउटा झ्याल यहाँ भेन्टिलेसन हुन्छ तपाईको अनि यहाँ र यहाँ भेन्टिलेसन हुन्छ नि त्यो पनि अहिले गर्नेछु हामी लाइन लिए मैले यहाँबाट यसको मिड पोइन्टबाट तपाईको लाइन लिए मैले अफसेट लिन्छु तपाईको 3 फिट एक साइडबाट 3 फिट एक साइडबाट 6 फिट हाम्रो झ्याल हुन्छ हैन ओके लाइन लिन्छु फेरि पनि यो पोइन्टबाट यो पोइन्टसम्म लाइन लिए अफसेट गरे 3 इन्चको अफसेट लिए हाम्रो विन्डोज रेडी भयो अब हामी यहाँ भेन्टिलेसन बनाउँछु भेन्टिलेसन हाम्रो 1.5 फिटको बनाउँछु भेन्टिलेसनको लागि पनि मैले सेम तरिकाले बनाउँछु लाइन लिन्छु मिड पोइन्टबाट जान्छु म अफसेट लिन्छु 1.5 भनेपछि तपाईको 6 इन्चको अफसेट लिन्छु है दुईतिरबाट 6 इन्च अलि कम्ती भयो ठिकै छ 9 इन्चको अफसेट लिन्छु अफसेट 9 इन्चको अफसेट लिन्छु 1.5 इन्च भने भेन्टिलेसन 9 इन्च पनि अलि सानो भयो हामी 112 फिटकै बनाउनु पर्यो हैन अफसेट 2 फिटको अफसेट लिइदिन्छ एकतिरबाट लिइदिनु हुन्छ 2 फिटको अफसेट भयो लाइन लिन्छु अफसेटले 3 इन्चको TR इन्टर ट्रिम कमान्ड युज गरेँ हामीले यो यहाँ पनि चाहियो हामीलाई यसलाई जस्ट कपी गरिदिनु हुन्छ हामीले CP कपी तपाईले यहाँ चाहियो तपाईलाई भएन हुँदैन रहेछ कपी गर्न नगरौँ छोड्दैन जुम कन्ट्रोल जेड गरेर अन्डरमा आएँ मैले लाइन लिएँ तपाईको यहाँनिरबाट लाइन दिएँ अप्रोक्सिमेट अफसेट लिएँ मैले 2 फिटको अफसेट लिएर भेन्टिलेसन त्यसपछि तपाईको फेरि लाइन लिएँ मैले तपाईँ यहाँबाट यहाँसम्म लाइन लिएँ अफसेट लिएँ 3 इन्चको मैले ट्रिम युज गरेँ ट्रिम कमान्ड हेर्नुहोस् भयो अब भेन्टिलेसनको लागि यहाँ एउटा भेन्टिलेसन बनाउँछु यहाँ त विन्डो चाहिँ आउँछ होला हुन त भेन्टिलेसन बनाइदिन्छु यहाँ पनि हाम्रो यो पूजा रुम र किचन अगर तपाईको किचन यो बनाउनु हुन्छ यो अब यो एउटा पूजा रुम हुन्छ तपाईले जे पनि बनाउन सक्नुहुन्छ ड्राइङ गरिसकेपछि लाइन लिन्छु म लाइन लिन्छु यल अफसेट 1 फिट लिन्छु लेफ्ट राइट वटा
यहाँ त विन्डोजै राख्नुपर्ने हुन्छ, यो दुईटामा विन्डोजै राखिदिन्छ हामी, केही फरक पर्दैन। भेन्टिलेसन साह्रै सानो भयो सर, यहाँ भेन्टिलेसन राखिदिएँ, यहाँ विन्डोजै राखिदिन्छ हामी। यहाँ लिएँ मैले अफसेट 3 फिट, विन्डो 3 फिट विन्डो त ठुलो हुँदो रहेछ यहाँ त। भनेपछि 3 फिटको विन्डो धेरै 6 फिटको विन्डो धेरै ठुलो हुँदो रहेछ यहाँ। यता भेन्टिलेसन ठिकै छ, सरी त्यसको लागि मैले अफसेट हामीले भेन्टिलेसन राखिदिन्छ है त। अफसेट 1 फिट, सरी अफसेट 1 फिट भेन्टिलेसन राखिदिएँ। फेरि लाइन लिएँ मैले यहाँबाट पनि अफसेट 1 फिट, लाइन लिएँ मैले यहाँबाट पनि लाइन लिएँ मैले अफसेट 3 इन्चको लाइन अफसेट लिएँ। अब हामी टिआर डबल इन्टर ट्रिम कमान्ड युज गरेर यिनीहरूलाई यो दुईटालाई ट्रिम गरिदिनुहोस्, यो अनवान्टेडलाई ट्रिम गरिदिनु पर्यो। हेर्नुहोस् ट्रिम गरिदिएँ, तपाईँले देख्नुभयो होला यहाँसम्म हाम्रो प्रोजेक्ट रेडी भयो। अब हामी यो तपाईँको यो मिररमा पनि, यहाँ मिरर हुन्छ हाम्रो लास्टमा, मिररमा पनि हामीले विन्डो राख्नु पर्यो होइन। मिररको भएकोलाई पनि हामी यहाँ विन्डो राखेर देखाउनेछौँ। त्यसको लागि मैले सर्वप्रथम लाइन लिएँ, मिड पोइन्टबाट तपाईँको लाइन लिएँ यहाँसम्म। मिड पोइन्टबाट लाइन लिएपछि तपाईँको मिड पोइन्टबाट लाइन लिएपछि तपाईँले अफसेट लिन्छु म। अफसेट तपाईँको 3 फिटकै हिसाबले लिन्छु। यसलाई पनि सेम तरिकाले यहाँ 3 फिट र 3 फिट लिन्छु। त्यसपछि मैले आर्क लिएँ एबाट, आर्क क्लिक गरेँ, त्यसपछि आर्क सरी कुन चाहिँ आर्क लिने। अब म यहाँ गएर तपाईँको ट्रिपल पोइन्ट रहेछ यो, डबल पोइन्ट मात्रै आर्क लिन्छु म। 3 पोइन्ट आर्क क्लिक आर्क लिएँ। त्यसपछि म अफसेट लिन्छु यो आर्कलाई 3 सेन्टिको डिस्टेन्समा, यसलाई पनि अफसेट लिन्छ है अघि जसरी नै अफसेट त दिएँ। तपाईँको अब यति दिइसकेपछि ट्रिम कमान्ड युज गरौँ, यसलाई ट्रिम गरिदिउँ। सरी ट्रिम डबल इन्टर, यसलाई ट्रिम गरिदिएँ, यसलाई पनि ट्रिम गरिदिएँ, यसलाई पनि ट्रिम गरिदिएँ, यसलाई पनि ट्रिम गरिदिएँ, यसलाई पनि ट्रिम गरिदिएँ है। अफसेट अझै पनि 3 इन्चको अफसेट दिन्छु यहाँ, अझै पनि एउटा ओके। यति भइसकेपछि तपाईँको यसलाई त्यो पोइन्टमा जोडिदिनुहोस् र यसलाई पनि पोइन्टमा जोडिदिनुहोस्। तपाईँको देख्नुभयो होला तपाईँले होइन, हाम्रो यो पोइन्टको पनि रेडी भयो, यो पनि रेडी भयो। हेर्नुहोस् यो पनि हाम्रो विन्डो रेडी भयो। यिनीहरू पनि हामीले डिलिट गर्न सक्नुहुन्छ, यसले पनि काम छैन। यसलाई चाहिँ डिलिट गरौँ।
यदि तपाईहरु AutoCAD-सम्म नयाँ हुनुहुन्छ भने तपाईहरुको लागि यो भिडियो एकदम युजफुल हुन सक्छ। मैले सबै A to Z डिटेली बताउने छु तपाईको 2D फ्लोरिङबाट देखि लिएर प्लान देखि लिएर तपाईको 3D मोडलिङ हाउससम्म तपाईहरुलाई म सबै सम्पूर्ण A to Z भिडियोबाट बताउने छु। नबुझेको कुरा सोध्नु होला, सकेसम्म मैले तपाईहरुको नबुझेको कुराहरु बुझाउने प्रयास गर्ने छु। हजुर विन्डोज पनि रेडी भयो, ड्राइङ रेडी भयो। आजलाई भने म यो भिडियो यही अन्त्य गर्न चाहन्छु। अब बाँकी भिडियो हामी अर्को भिडियोमा बाँकी काम अर्को भिडियोमा गर्नेछौँ। आजलाई यति भन्दै बिदा माग्न चाहन्छु। हस्त नमस्ते।